ओके गाइस, सो हामीसँग अर्को सबैभन्दा सस्तो इलेक्ट्रिक बाइसाइकल बिजुली साइकल र यसको अर्को सस्तोवाला बसन्ती भनौँ होइन। सो हामीले यसलाई रेडी पारिसकेको छौँ र यसमा चाहिँ पछाडितिर तपाईँले मोटर हेर्नुहुन्छ र यहाँ चाहिँ ब्याट्री बक्स छ र अर्को यहाँ अप्सनहरू यहाँ थुप्रै छ, जस्तै लाइट जस्ता अप्सनहरू, त्यसै गरी यहाँ चाहिँ हर्न, एक्सिलेटरहरू, ती सबैको जानकारी तपाईँहरूलाई आजको भिडियोमा हामी दिँदैछौँ र यसको प्राइस चाहिँ कति पर्न जान्छ र यो हामी बनाउँदाखेरि के कस्तो समस्याहरू आयो र कति जति खर्च पर्न गयो यो साइकल चाहिँ। सो आजको भिडियोमा तपाईँहरूले हामी जानकारी गराउँछौँ र साथै हामी यहाँ किटको पनि बारेमा थोरै कुरो गर्नेछौँ। यहाँ चाहिँ युज भएको सबै यो गियर मोटरवाला किट हो र यसलाई चाहिँ हामी हिजो मात्रै तयार पारेको हो यसलाई। सो अब यसको बारेमा सुरुमा हामी यहाँबाट स्टार्ट गरौँ, जस्तै यहाँ मोटरबाट। यसमा चाहिँ मोटर यहाँ बाबा कम्पनीको मोटर हामीले युज गरेको छौँ, गियर मोटरवाला हो, 250 वाट 24 भोल्टको मोटर क्यापेसिटी छ यसमा। र पछाडितिर अब म थोरै तपाईँले देखाउँछु। यहाँ फिरविलको सेटिङ सबैभन्दा गाह्रो काम चाहिँ हुन्छ होइन, अब नजान्ने मान्छेहरूको लागि एकदमै गाह्रो हो। यहाँ चाहिँ फिरविल हामीले अब दुईवटा छ, एउटा चाहिँ तपाईँको मोटरको लागि भयो र अर्को चाहिँ हाम्रो अब त्यो प्याडल गर्दाखेरि त्यसमा पनि जस्तै मानिलिनु ब्याट्री सकियो होइन र उकालो ओह्रालो धेरै आयो भने त्यतिखेर पनि तान्नलाई चाहिँ प्याडल चाहिँ कनेक्सन पनि गर्नु एकदमै आवश्यकता हुन्छ र प्याडल पनि र मोटर पनि दुईटैबाट चलाउन पाइयो। र यस्तोलाई चाहिँ हामी हाइब्रिड सिस्टम पनि भन्न सक्छौँ कि किनभने तपाईँले प्याडलबाट पनि चलाउनु पाउनुभयो र मोटरबाट पनि चलाउनु पाउनुभयो। मानिलिनु तपाईँको ब्याट्री सक्यो होइन, कतै जानुभयो, ब्याट्री सक्यो भने तपाईँ प्याडलबाट चलाएर आफ्नो घरसम्म या आफ्नो चार्ज गर्ने ठाउँसम्म मजाले पुग्न सक्छौँ। सो अब यहाँबाट तार त हामी लगेर थोरै माथि तार यतै तपाईँले हेर्नुभयो भने यहाँबाट आएर हाम्रो यो ब्याट्री बक्स र यो ब्याट्री बक्स चाहिँ त्यति राम्रोसँग अहिले चाहिँ केही कामहरू बाँकी, जस्तै पेन्टहरूको कामहरू बाँकी छ, त्योहरू चाहिँ अब हामी पछि गर्नेछौँ। सो अब फर्स्टमा यहाँ हेरौँ, यहाँ चाहिँ हाम्रो चार्जिङ पोर्टको लागि छ, यो यहाँबाट हामी चार्ज गर्छौँ र यसमा लिथियम फस्फेट ब्याट्री युज भएको छ र त्यस्तै खालको राम्रो खालको चार्जर पनि हामीले युज गरेको छौँ, जुन चाहिँ कट आउट सिस्टम हुन्छ। र यसको भित्र चाहिँ तपाईँको 10 एम्पियर 24 भोल्टको लिथियम फस्फेट ब्याट्री लागेको छ र यहीँ चाहिँ कन्ट्रोलर तपाईँले देख्नुहुन्छ। र यहाँ चाहिँ अहिले चाहिँ हामी तत्काल केही पनि गरेको छैन, यहाँ माथि चाहिँ हामी बक्स पनि राख्छौँ। सो यसरी बक्स राख्दाखेरि तपाईँको पानी नपस्ने समस्या होस् भन्नको लागि अहिले चाहिँ हामी यतिकै मात्र गऱ्यो, अहिले बक्स हामीसँग छैन, त्यो तत्कालै हामी अब गर्नेछौँ र यसलाई प्याक गरिदिइसकेपछि तपाईँको पानी पनि पस्दैन, टोटली वाटरप्रुफ हुन्छ। र यसमा चाहिँ माथि यसरी गरिसकेपछि हामी स्प्रे पेन्ट लाउँछौँ, त्यो पनि रेडी भइसकेपछि फेरि पनि तपाईँले पछि म देखाउनेछु। सो अहिले चाहिँ अब यति हेरौँ, जस्तै यहाँ चाहिँ अब तपाईँले यसको लुक्स चाहिँ हेर्नुहुन्छ पछाडिबाट, यसरी हेर्दाखेरि राम्रै खालको देखिन्छ र साइकल पनि हामीले नयाँ नै किनेर युज गरेको छ, जसले गर्दाखेरि अझै राम्रो होस् भनेर। त्यसै गरी तपाईँको यहाँ साइडमा हाम्रो हेर्नुहुन्छ तपाईँको यहाँ चाबी अन अफ गर्ने सिस्टम छ। सो यहाँ मोटरसाइकल जस्तै एउटा हामीसँग चाबी हुन्छ र यसमा चाहिँ दुईवटा चाबी हुन्छ। त्यसै गरी हामीसँग यहाँ तार चाहिँ निकालेको यहाँ ठाउँबाट तलबाट, जसले गर्दाखेरि पानी नपसोस् भनेर। अहिले मैले भने तपाईँको यसो जस्ट टेम्पोररीको लागि मात्रै अहिले हामी गरेको छौँ र यसमा चाहिँ पानी नपसोस् भन्ने तरिकाले हामी पनि पछि चाहिँ यसलाई फिटिङ गर्छौँ केही दिनपछि। जस्तै यसमा चाहिँ के हाल्नुपर्छ, जस्तै ग्लु गनहरू हालेर त्यसमा चाहिँ त्यो गरिदियो भने पानी चाहिँ पस्दैन। ओके, त्यसै भएर अब हामी कुरो गर्दैछौँ यसको, जस्तै यहाँ चाहिँ तपाईँको इन्डिकेटर सिस्टम छ, जति हाम्रो ब्याट्री डिस्चार्ज हुँदै जान्छ यसको इन्डिकेटरहरू पनि घट्दै जान्छ। अहिले चाहिँ हाम्रो फुल चार्ज भएको कारणले यहाँ फुल देखाइरहेछ र तपाईँको यहाँ तल चाहिँ हाम्रो यहाँ स्विच पनि हुन्छ एउटा, यहाँ चाहिँ तपाईँले इनकेस हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको एउटा स्विच छ, अन अफ गर्ने स्विच। यसलाई चाहिँ स्विच अफ गऱ्यो भने अन गऱ्यो भने तपाईँको यहाँ चाहिँ लाइट बल्ने सिस्टम हुन्छ। सो यसरी लाइट चाहिँ बल्छन् र यो राम्रै उज्यालो हुन्छ भनौँ न, साइकलको लागि इनफ हुन्छ रातिको लागि त्यस्तो खालको। त्यसै गरी हामीसँग अब अर्को हेरौँ, जस्तै यसकै भित्र चाहिँ तपाईँको हर्न पनि हुन्छ यहाँ तल, र हर्न बजाउनलाई हामी चाहिँ अब यहाँबाट जस्तै यहाँ हाम्रो हर्नको अप्सन छ, यसलाई चाहिँ मैले दबाएँ भने अब यो बोल्ने रहेछन्, यसैभित्र हर्न हुन्छ। सो राम्रै खालको हर्न पनि छ यो। र साइडमा चाहिँ हाम्रो एक्सिलेटर, यो एक्सिलेटरकै मुनि नै तपाईँको हर्न पनि छ र यो एक्सिलेटर भयो। अब एक्सिलेटर गर्दाखेरि अब हामीले अहिले ठुलो खालको फिरविल युज गरेको छु, सानो खालको गर्दाखेरि तपाईँको लगभग 35 देखि 30 किलोमिटर 30-35 को स्पिड हुन्छ र अब ठुलो फिरविल युज गर्दाखेरि लगभग तपाईँको त्यही 25-30 को स्पिड हुन्छ। सो 25-30 को स्पिड भनेको साइकलको लागि इनफ नै हो। र अब तपाईँले म कुरो गरिदिन्छु, जस्तै यो साइकलको लुक्स यदि तपाईँले हेर्नुभयो भने एकदमै राम्रो खालको लुक्स भएको। अब यो साइकल चाहिँ किन्दाखेरि लगभग हाम्रो महँगै पर्न गएको थियो, अब त्यसको बारेमा अहिले कुरो नगरौँ, पछि गर्ला होइन। पछाडि तपाईँको यहाँ मोटर होल्डर पनि हामीले युज गरेको छु मोटरमा राम्रोसँग बलियो टाइट हुनलाई, र एउटा चाहिँ तपाईँको फलामको सपोर्ट यहाँ पनि होस् भनेर होइन, यो चाहिँ सबैको सपोर्ट राखेँ जसले गर्दाखेरि अझै मोटरलाई बलियो बनाओस् भनेर। अब यसलाई यसरी हेर्दाखेरि तपाईँको अगाडि र पछाडि दुईटैमा हाम्रो ड्रम ब्रेक नै छ, डिस्क ब्रेक राखेको छैन। एउटा सिम्पल र नर्मल साइकल होस्, सबैभन्दा सस्तो होस् भन्ने तरिकाले हामीले यसलाई डिजाइन गरेको छु, किनभने सबै मान्छेले महँगो खालको साइकल किन्न सक्दैन। र सो त्यही भएर यहाँ टायर पनि धेरै मोटो त छैन, तपाईँको अलिअलि पातलै खालको भनौँ न होइन, जस दुईजनाको वेट तान्न सक्ने खालको टायर छ। अब मोटरले दुईजनाको वेटलाई मजाले धान्ने रहेछन् हामीले अहिले
जस्ट चेक गरेर आएको र तपाईँले अहिले हामी चढेर पनि देखाउँछौँ। त्यसै गरी यसै गर्दाखेरि यो सबै गर्दाखेरि लगभग फिटिङ गर्न चाहिँ आफैले गाह्रो छ। तपाईँले यदि किट लगेर म एउटा मात्रै फिट गर्छु भनेर गाह्रो छ। हामीले चाहिँ फिटिङ गर्दै जाँदाखेरि हामीले पनि सिकिरहेछौँ अहिले। र हाम्रो अस्तिको तपाईँले हेर्नु भएको जुन थियो त्यो महँगो खालको र यो सस्तोवाला हो र यो चाहिँ एकदम सस्तो होस् भनेर हामी डिजाइन गरेको र यसलाई चाहिँ हामी लगभग 45,000 मा बेच्न लागेको छौँ। यो चाहिँ मार्केटमा हाम्रो सेल हुनेछ 45 मा र हाम्रो कस्टमर एकजनाको 45,000 मा हामीले यो बेच्नेछौँ। यो रेडी भइसकेपछि अझै केही कामहरू थोरै बाँकी जस्तै स्प्रे पेन्टहरूको काम बाँकी छ, त्यति गरिसकेपछि र तपाईँहरूलाई पनि यस्तै खालको साइकल चाहियो भने तपाईँको अगाडिमा एउटा नम्बर होला, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी तपाईँको आवश्यकता अनुसार तपाईँको डिजाइन अनुसार हामी साइकललाई रेडी पारिदिन्छौँ। र यसमा चाहिँ 10 मैले अघि नै भने 24 भोल्ट 10 एम्पियरको ब्याट्री युज भएको छ र यसलाई चाहिँ एकचोटि चार्ज गऱ्यो भने 25 देखि 30 किलोमिटरसम्म हिँड्ने रहेछन् पर चार्जमा। र यो चाहिँ हाम्रो तराईको लागि एकदम इनफ नै हो क्या। तपाईँको मानले एकजना अगाडि बस्यो होइन, त्यसपछि पछाडि केही 10-20 केजीको वेटलाई मजाले त्यो केरियरमा राखेर हिँड्न पाइयो। अब अहिलेको समयमा हेर्नुभयो भने तपाईँको यो 40-45,000 खासै धेरै होइन जस्तो लाग्छ, किनभने अब तपाईँको साइकलमै मोटरसाइकल भइसकेपछि त अलि महँगो हुन्छ नै हुन्छ होइन। हाम्रो टेक्नोलोजी नै अलि महँगो भएको कारणले सो यो सबै गर्दै र हामीसँग किट पनि छ। जस्तै किट हामीसँग मात्रै किन्नुभयो भने तपाईँको 26,000 देखि 28,000 जति पर्न जान्छ। त्यसमा चाहिँ केही अलि चेन्जेस हुन्छ 28,000 वालामा, 26,000 वालामा त्यस्तै नै हुन्छ। सो यति सबै गरिसक्दाखेरि पनि अब हाम्रो राम्रो नै अहिले डिजाइन देखिरहेछ र हामी सबै चेक गरिसक्यौँ। सो अब तपाईँले हामी चेक पनि बाटोमा गुरेर देखाउँछौँ अहिले एकछिनमा। सो अब यस्तै खालको तपाईँहरूलाई साइकल चाहियो भने फेरि पनि म भन्दैछु, तपाईँको अगाडिमा एउटा नम्बर होला, त्यसमा सम्पर्क गर्नु होला। सो आजले यति मात्र, भेट्ने नै छौँ हामी नेक्स्ट भिडियोमा र तपाईँहरूले हामी अहिले चेक गरेर पनि त्यो भिडियो चाहिँ राखिदिन्छौँ। सो एकचोटि